पत्रकार साथीहरु यहाँहरुलाई थाहा छ नि छ हाम्रो पार्टी हैन मिलेर बस्नु पर्यो नि सबै सबै पाहरु रिगार्ड आउन था पडी अनि पछाडी गरौ न हाम्रो पार्टीलाई कसरी एकतापत्त बनाएर लैजाने भन्ने विषयमा छलफल गरिरहेका छौ हामी सबैलाई थाहा छ सर्वोच्च निर्वाचन पछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले नेकपा माओवादी केन्द्र भन्ने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी तीन वर्ष अगाडि जुन स्थितिमा थियो त्यही स्थितिबाट काम कार्य अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ यो राजनीतिक दृष्टिकोणबाट सांस्कृतिकबाट यो कुरा स्पष्ट छ आजको छलफलमा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीबाट र हामी अरू हाई कमिटीका सदस्यहरूबाट हामीले आफ्नो धारणा राख्यौँ हामी जहिले पनि वामपन्थी एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गर्यौँ उहाँहरूको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरूले राख्नुभयो यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा तीन वर्ष अगाडिको पूर्ववत अवस्था हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक राख्यौँ हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरू को प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ हामीले त्यो कुरा भन्यौँ तर पार्टी अध्यक्षबाट यसबिचमा जुन काम कारवाहीहरू भयो खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ स्वाभाविक रूपमा शून्य हुन्छ किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्नमा सुन्न पाएनौँ त्यो कुरा भएन त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन हामी त्यसमा सहमत हुनै सक्दैनौँ किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त सङ्गठनात्मक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट वैचारिक दृष्टिकोणबाट व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौँ नि अनि त्यो पूर्ववस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पऱ्यो काम गर्नु पऱ्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन त्यस कारण यो विषयमा कुरा मिलेन कुरा नमिलेर नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ तर त्यो छलफल कहिले गर्ने कसरी गर्ने भन्ने कुरा भएको छैन हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनेको थियो ती कुराहरू ती औपचारिक पनि थिएनन् ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन् किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौँ अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गऱ्यौँ छलफल त गऱ्यौँ तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन अब फेरि कहिले छलफल हुन्छ त्यो कुराको पनि कुनै कार्यलाई एकताबद्ध गर्ने हाम्रो त आन्तरिक इच्छा गर्नु छ हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ हामी यसलाई एकताबद्ध बनाएर सशक्त पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ तर त्यो अगाडि बढाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम जहाँबाट हामीले यो पार्टी पहिले काम बन्द गरेका थियौँ त्यहीँबाट सुरु गर्नु पऱ्यो नि त्यस कारण अब तपाईँले जुन सोध्नुभयो त्यसमा उहाँले के कारणले गर्दा त्यो कुरा अहिले गरिहाल्न तयार हुनु भएन त्यो त उहाँलाई सोधेपछि थाहा हुन्छ त्यसको कुनै कारण अनि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान योभन्दा अगाडिको पद्धति हाम्रा प्रणाली हाम्रो अभ्यास अनुकूल भएका काम कारबाहीमा हामी साझा रूपमा जे जे समस्याहरू आउँछन् त्यसलाई साझा रूपमा समाधान गरेर अगाडि जाने हामी तयार छौँ हामीले नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई पनि तदनुरूप अघि बढ्न आह्वान पनि गरिसकेका छौँ तर त्यसो नगरेर
आफूले गरिरहेको कामलाई चाहिँ गरिहाल्ने, त्यो कुनै वैध नभए पनि, त्यो केन्द्रीय कमिटीको बैठक अनुरूप नभए पनि, विधान अनुरूप नभए पनि, त्यो भएको भए हुने अनि अरू कुरा मानिदिनुपर्ने, त्यस्तो कुरा त त्यो राजनीतिक रूपमा हाम्रो पार्टीको वैधानिक दृष्टिकोणबाट स्वीकार्य हुन्छ। अहिले यो राजनीतिमा एक्कासी भन्ने हुँदैन, किनभने यो राजनीतिक गतिविधिलाई अगाडि बढाउनको लागि र खास गरी हामी जस्तो देश जनतापन्ने जिम्मेवार व्यक्तिहरूले कुनै पनि राजनीतिक सङ्घ एमालेलाई कसरी एकताबद्ध राख्ने, कसरी अब नेपालको राष्ट्रिय राजनीतिलाई सङ्कटग्रस्त हुनबाट जोगाउने भन्ने हाम्रो आशय भएको हुनाले अरू त्यही आशयबाट यो छलफल भयो। अनि यसमा त अब विभिन्न हामीले पनि कतिपय अवस्थामा कुराकानी गरौँ भनेका थियौँ, स्वयं पार्टी अध्यक्ष पनि कुराकानी गरौँ भनेर तत्पर हुनुभयो। यो वार्ता छलफल भनेको एकतर्फीबाट सोचेर मात्रै हुँदैन नि, हामी दुवैतर्फबाट भएका यस्ता छलफलहरू गर्नुपर्छ भन्ने मान्यताले नै यो छलफल सम्भव भयो।